वैजयन्तीं समालां रन्ध्रान् वेणोरधरसुधय पूरयन् गोपवृन्दैर्बृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्ति नौमीड्यते ब्रह्मभुषे तडिदम्बराय गुञ्जावतं सपरिवीचलसन्मुखाय वन्यास्रजे कबलवेत्रविषाणमेणो लक्ष्माश्रिये मृदुपदे पशुपाङ्गजाय ईशानविष्णुकमलासनकार्तिकेय वह्नित्रयाकरधनीशगणेश्वराणां क्रौञ्चामरेन्द्रकलशोद्भवकस्यपानां पादान् नमामि सततं पितृमोक्षहेतो पादान् नमामि सततं मातृमोक्षहेतो ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानो शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु आत्मा त्वं गिरिजामति सहचरा प्राण शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति संचार पदयोपदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराजं विहितमविहितं वा सर्वमेतच्छमस्व जय जय करुणाब्धे श्रीमहादेव शम्भो त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविडं त्वमेव सर्वं मम देव कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि हरिः ॐ आदिन्येन जन्यमय सन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्न ते अनागं महिमानः ससन्त यत्र पूर्वे साद्याः सन्ति देवाः इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवदानि तानि पुष्पाञ्जलिर्मे सुसुखाय नित्यं नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तो गृहाण परमेश्वर मन्त्रपुष्पाञ्जलिं समर्पयामि मण्डपस्थापित समस्त देवदेवताभ्यो नमः बन्नो सिद्धि सिद्धियुक्तमैक गणेश भगवान को सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिकाय नागाननाय स्तुत्याय विभूषिताय गौरीसुताय गणनाथ नमोस्तुते हे गणनायक गौरी पुत्र हे गणनायक गौरी पुत्र हे गणनायक गौरी पुत्र हे गणनायक गौरी पुत्र भिडियो बनाइदिएको या फेरि हम काम बालक मारेको छ पुत्र मारेको छ त्यसलाई किन हेर्न फेरि द्रौपदीलाई वचन दिएको छु त्वक्रम नयतना यतिदगत पुत्र आफ्नो जब पुत्रलाई अग्नि दिने बेलामा यसैको शरीरमा एक अग्नि प्रदान गर्नु भनेर वचन दिएको छु वृद्ध भएकालाई कहिले पनि हामीले मार्नु हुँदैन त्यसै कारणले हेर
नवधिम निसी बालकान् यसले त सुतेका बालकलाई मारेको छ त्यसै कारणले त्यस्तालाई पनि छोड्नु हुँदैन हेर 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 सन्ताई सत्सङ्ग गर्दैछ राजै सत्सङ्ग गर्दैछ हेर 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 सन्ताई सत्सङ्ग गर्दैछ राजै सत्सङ्ग गर्दैछ हेर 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 सत्सङ्ग छाडी कमाउन सोच्दैछ राजै कमाउन सोच्दैछ हेर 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 सत्सङ्ग छाडी कमाउन सोच्दैछ राजै कमाउन सोच्दैछ पैसा पनि खल्तीभित्र पैसा पनि पोल्टोभित्र पैसा पञ्चम वेद निराला नव ज्योति जगाने वाला ये अमर ग्रंथ ये मुक्ति पंथी ये पंचम वेद निराला नव ज्योति जगाने वाला हरि नाम यही हरि नाम यही हरि नाम यही हरि नाम यही जगमंगल के आरती पापियों को माफ से डालती पापियों को माफ से डालती शांति गीत पावन पुनीत पापों को मिटाने वाला हरि दर्शन कराने वाला ये शांति गीत पावन पुनीत पापों को मिटाने वाला हरि दर्शन कराने वाला ये सुख करणी ये दुख हरणी ये सुख करणी ये दुख हरणी मधुसूदन की आरती पापियों को माफ से भगवान की आरती पापियों को माफ से डालती ये मधुर बोल जगपंत बोल सतमार्ग दिखाने वाला बिगड़ी को बनाने वाला ये मधुर बोल जगपंत बोल सतमार्ग दिखाने वाला बिगड़ी को बनाने वाला श्री राम यही घनश्याम यही श्री राम यही घनश्याम यही प्रभु महिमा की है आरती पापियों को माफ से डालती पापियों को माफ से डालती हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम राम हरे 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 कृष्ण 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 हरे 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 राम हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम राम हरे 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 कृष्ण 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 हरे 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 राम राम हरे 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 कृष्ण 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 हरे हरे कर्पूर गौरम करुणावतारम संसार सारम भुजेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवं भवानी चैतं नमामि यानि जवाबानि सर्वान्तरिक्षितानि जातानि सर्वाणि नश्यन्तो प्रदक्षिणापदे वदे जातो दैत्यपदार्थाय देवानां फेरि तपस्या गरिराख्नु भएको थियो त्यो तपस्या गरेको सैनिकले देखे त सम्पत्ति हेर्दा त्यो कुटीभित्र सम्पत्ति देखे त सैनिकले भन्न थाले कि ए सम्पत्ति चोरेर
आज नाटक गर्नका निमित्त तपस्या गरे यस्तो नाटक गरिरहेको रहेछ। चोरको सरदार त यही रहेछ भनेर माण्डव्य ऋषिलाई लिएर गए। अरू चोरहरूलाई पनि पकडेर लिएर गए र माण्डव्य ऋषिलाई पनि लिएर गए। लगेर यमराजले नहेरिकन उनीहरूले भने कि महाराज महाराज जुन हाम्रो सरकारले सम्पत्ति चोर्या थियो भन्दाखेरि होइन कुरा हुनै सकेन। चित्रगुप्तले जब खाता पल्टाएर हेर्दा माण्डव्य ऋषिले त्यो यमलोकको यात्रा नरकको यात्रा किन भोग्नु पर्यो भन्दा चित्रगुप्तले पल्टाएर हेर्दा त्यतिखेर पानी किरामा सिन्का घुसेर उडाउनु हुँदो रहेछ। त्यही पाठ घुम्नु भएको रहेछ। त माण्डव्य ऋषिले महाराज मनुष्य भएर कस्ता कस्ता कर्महरू गर्नुपर्दछ, मनुष्य भएर कतिको दुःख भोग्नु पर्दो रहेछ, ती पनि मनुष्य भएर जन्मनु पर्दछ भनेर श्राप दिएका थिए। वयं नमः। सबैभन्दा त पहिला भगवानको स्वरूपको वर्णन गरिएको छ। सत चित आनन्द। सत माने सत तत्व ब्रह्म चाहिँ सत भने सत्य छ। कालत्रय तिष्ठति इति सत। तीनवटै कालमा एउटै स्वरूपमा रहने गर्नुहुन्छ। भूत वर्तमान भविष्य तीनवटै कालमा एउटै स्वरूपमा रहने गर्नुहुन्छ। तर हामी चाहिँ बालक थियौँ, युवा अवस्था भयौँ, वृद्ध हुन्छौँ, फेरि हामी के गर्छौँ छोडेर जाँदछौँ। तर त्यस्ता दुकुल परमपुरुष परब्रह्म परमात्मा भगवान चाहिँ सत्य स्वरूप हुन्छ। सृष्टि हुनुभन्दा अगाडि पनि केवल उहाँ नै हुनुहुन्थ्यो। जब प्रलय हुन्छ त्यसपछि पनि उहाँ नै रहनुहुन्छ। हो त्यस्ता परमपुरुष परब्रह्म परमात्मा भगवान चित माने चैतन्य स्वरूप हो, जुन हाम्रो हृदयमा बसेर चैतन्य माने प्रकाश, जुन प्रकाश स्वरूप दिँदै हुनुहुन्छ। त्यस्ता परमपुरुष परब्रह्म परमात्मा भगवान स्वयं प्रकाशमान हुनुहुन्छ, स्वयं कान्तिमान हुनुहुन्छ, स्वयं गुणमान हुनुहुन्छ, स्वयं तेजमान हुनुहुन्छ। तर हामी स्वयंमा प्रकाश छैन। अन्धकार कोठामा हामीलाई त्यो स्विच जलाउनका निमित्त पनि पहिला लाइटको जरुरत हुन्छ। लाइट बालेर मात्र हामी त्यो स्विच जलाउन सक्दछौँ। हामीले यदि लाइट भएपछि मात्रै हामी के गर्दछौँ, त्यो जुन चिज आफूले खोजेको हो त्यो चिज आफूले भेटिन्छ। हो त्यो प्रकाश चाहिँ चैतन्य स्वरूपले दिनुभएको छ। उनी परमपुरुष परब्रह्म परमात्मा भगवान सत्य चित आनन्द स्वरूप। भगवान स्वयं आनन्द गराउनुहुन्छ। आनन्द भन्दा कस्तो आनन्द? आनन्द स्वरूप सबैलाई आनन्दमय दिनुहुन्छ। त्यही परमपुरुष परब्रह्म परमात्मा भगवान सबैलाई के गर्नुहुन्छ? ज्योति प्रदान गर्नुहुन्छ। यो भनेको भगवानको स्वरूपको वर्णन। अब भगवान अजन्म भएर पनि जन्म लिएर के गर्नुहुन्छ त भन्दा विश्वोत्पत्ति हेतवे, विश्वको के गर्छ? उत्पत्ति पालन संहार गर्ने काम गर्नुहुन्छ। जस्तो प्रकारले एउटा किसानले के गर्दछ? बाली लगाउँदछ। त्यो बाली भनेको उसले लगाउनु सृष्टि हो। त्यो बालीमा उसले गोडमेल गर्नु भनेको पालन हो। जब त्यो बाली पाक्दछ, काटेर थन्काइन्छ, त्यो भनेको संहार हो। एउटा किसानलाई पनि भगवानको स्वरूपको दर्जा दिन सकिन्छ। भन्नुहोस् भक्तवत्सल भगवानको हो। त्यस्तै प्रकारले परमपुरुष परब्रह्म परमात्मा भगवानले सृष्टि पनि स्वयं गर्नुहुन्छ, पालन पनि स्वयं गर्नुहुन्छ र संहार पनि स्वयं भगवानले गर्नुहुन्छ। त्यस्ता भगवानले तिनीवटा तापलाई नाश गर्ने गर्नुहुन्छ। कस्ता तापलाई? देहिक दैविक भौतिक तापा, देहिक दैविक भौतिक तापा, देहिक दैविक भौतिक तापा।
दैविक भौतिक तापा राम राजा काहू न व्यापा राम राजा काहू न व्यापा दैविक भौतिक तापा दैविक आध्यात्मिक आदि दैविक आदि भौतिकलाई भगवानले पनि नाश गर्ने गर्नुहुन्छ। आध्यात्मिक माने आफ्नो शरीरमा घट्ने ज्वरो आउनु घाउ खटिरा निस्कनु आध्यात्मिक मानिन्छ। आदि दैविक देवताहरूबाट घट्ने प्रलय आउनु भूकम्प आउनु यिनीहरूलाई आदि दैविक भन्ने गरिन्छ। भनेको समयमा वर्षा नआउनु यिनीहरूलाई आदि दैविक भन्ने गरिन्छ। भौतिक माने भूगोलमा हुनेवाला भौतिक यस्ता तापलाई चाहिँ उनी परमपुरुष परब्रह्म परमात्मा भगवानले विनाशना विनाशाय भगवानले स्वयं तिनलाई कारणलाई के गर्नुहुन्छ नाश गर्ने गर्नुहुन्छ। हो त्यस्ता परमपुरुष परब्रह्म परमात्मा भगवानलाई श्री कृष्णाय वयं नमः। राधा कृष्ण सहित हामी सबै उहाँलाई नै नमस्कार गर्दछौँ। भन्नुहोस् भक्तवत्सल भगवानको। श्री माने राधा, तर श्रीमद् भागवत महापुराणमा राधा शब्द छैन। तर श्रीमद् भागवतमा राधा शब्द नभए पनि उनी परमपुरुष परब्रह्म परमात्मा भगवानले राधाको उपमा श्रीमद् भागवतमा दिनुभएको छ। अक्षर शब्द शब्दमा राधाको वर्णन छ, तर केवल नाम प्रकट छैन, अप्रकट रूपमा छ। राधाको नाम किन राखिएन भन्दाखेरि महामुनि सुखदेव जीको गुरु भनेकी राधा हुन्। त्यसै कारण श्रीमद् भागवत महापुराणमा राधाको नाम प्रकट रूपमा राखेन, अप्रकट रूपमा राखियो। किन महामुनि सुखदेवजीले राधाको नाम लिन चाहनुहुन्न? गुरुको नाम कसले लिन चाहदैन? जसले पनि लिन चाहन्छ। तर महामुनि सुखदेवजीले कहिले पनि राधाको नाम लिनु भएन। किन भन्दा रा शब्द उच्चारण गर्ने बित्तिकै महामुनि सुखदेवजीको 6 महिना समाधि लाग्ने गर्थ्यो। रा शब्द उच्चारणेन मूर्छा सन्मासनावरे सुकनोच्चारितं नाम सर्वदा प्रेम तत्परा। रा शब्द उच्चारणेन रा शब्द उच्चारण गर्ने बित्तिकै मूर्छा सन्मासनावरे मूर्छा पर्ने गर्नुहुन्थ्यो महामुनि सुखदेवजी। त्यसै कारणले यहाँ राधा शब्द राख्नु भएन। राधा महामुनि सुखदेवजीको कसरी गुरु हुनुभयो भन्दाखेरि यहाँ अमर कथाको बारेमा आउँदछ। राधा रानीले गोलोक धाममा एउटा सुगा पाल्नु भएको थियो। त्यो सुगालाई केवल उनी परमपुरुष परब्रह्म परमात्मा भगवान श्री कृष्णको नामहरू मात्र चाहनुहुन्थ्यो। तर त्यो सुगाले केवल राधा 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 मात्र भन्ने गर्दथ्यो। महामुनि सुखदेव सुखरूप हुनुहुन्थ्यो, त्यतिखेर सुगा हुनुहुन्थ्यो। जब राधाले मेरो नाम भन्दा पनि मेरो प्रभुको नाम तिमीले गुणगान गाउनु भनेर गोलोक धामबाट आज कैलाश तर्फतिर पठाउनु भएछ। देवर्षि नारदजी पनि कैलाश तर्फतिर जानुभयो, भगवान शङ्करकोमा जानुभयो र देवर्षि नारदजीले पार्वती माताजीलाई साष्टाङ्ग दण्डवत गर्दै माताजी राधे राधे भन्नुभयो र सोध्न लाग्नुभयो, हे माताजी हजुरलाई पिताजीले कति प्रेम गर्नुहुन्छ, कति माया गर्नुहुन्छ? देवर्षि नारदजीले सोध्नुभयो, माया होस् त शिव र पार्वतीको जस्तो प्रेम होस्, जोडी होस् त शिव र पार्वतीको जस्तो जोडी होस् भनिन्छ। हेर्नुहोस् त भगवान शङ्कर आउनुभयो, पार्वती माताजी एकदम के हुनुहुन्छ, क्रोधमा बसिराख्नु भएको थियो। एक भनिन्छ कोप भवन,
पहिलाको जमानामा रिसाउँदा पनि एउटा कोठा हुन्थ्यो अरे, त्यो कोठामा मात्र गएर आफू रिसाउन पाइन्थ्यो अरे, बाहिर रिसाउन पाइँदैन। तर अहिले त जताततै के छ, सबै रिसाइरहेका हुन्छन्। केवल कोप भवनमा गएर बस्नु भएको थियो त भगवान शङ्करले हेर्नुभयो, आफ्नो पार्वती माताजीलाई देख्नु भएन, बोलाउन लाग्नु, हे देवी, हे देवी, तिमी कहाँ छौ? देवीलाई देख्नु भएन। कैलाश पर्वतमा भित्र जब गएर हेर्दा त कोप भवनमा आफ्ना बालहरू फिजाएर बसिराख्नु भएको भगवान शिव शङ्करले देख्नुभयो र भगवान शङ्करले भने, देवी तिमी आज के कारणले रिसाएकी हो भन्दा, उता जानुहोस् म बोल्दिनँ भन्दै पार्वती माता उता फर्किन लाग्नु। त भगवान शङ्करले के हो फकाएर सोध्न लाग्नु, देवी के कारणले होला? किनकि मैले त आउँदै गर्दा देवर्षि नारदजीलाई देखेका थिएँ कि कतै देवर्षि नारदजीले केही त भनेर गएनन्, त्यही कारणले त रिसाएकी होइन भनेर सोद्धाखेरि देवर्षि नारदजीले केही भन्नुभएको छैन। मलाई बास यति भन्नुहोस्, तपाईँ मलाई प्रेम गर्नुहुन्छ या गर्नुहुन्न भन्दा, प्रेम त म तिमीलाई अत्यन्त गर्दछु। यदि प्रेम यदि गर्नुहुन्थ्यो यदि भने तपाईँले लगाएको नरमुण्ड माला के को हो, त्यो मलाई भनिबक्सिनुहोस् भन्दाखेरि भगवानले तिमीलाई किन चाहियो, किन भन्नु भन्दाखेरि, ए प्रेम त गर्नुहुन्न रहेछ, झुटो हुनुहुँदो रहेछ तपाईँ भन्दा भगवानले के भन्न लाग्नुभयो, मैले अमर कथा श्रवण के भन्न लाग्नुभयो, यो नरमुण्ड माला त लगाउनु त केवल तिम्रै शिर हुन्, अनि म चाहिँ मरिराख्ने, तपाईँ चाहिँ जीवित रहिराख्ने, यो के कारणले गर्दा भन्दा, मैले अमर कथा श्रवण गरेको छु। ए अब त झन् लाग्यो तपाईँ प्रेम नै गर्नुहुन्न रहेछ, अमर कथा केवल आफैले मात्रै सुन्नुभएको रहेछ, आफैले श्रवण गर्नुभएको रहेछ, तर आजसम्म तपाईँले त मलाई बताउनु नि भएको छैन, मलाई पनि अमर कथा श्रवण गराउनुहोस् भनेर हट गर्न लाग्नुभयो। तब भगवान शङ्करले भन्नुभयो, ठिक छ म तिमीलाई अमर कथा सुनाउँछु। एउटा गुफामा लिएर जानुभयो, जुन जङ्गल थियो त्यो जङ्गलमा भएका चराचुरुङ्गी जुन थिए, ती चराचुरुङ्गीलाई सबै भगवान शङ्करले डम्बर बजाएर ती चराचुरुङ्गीलाई सबैलाई भगाउनु भयो र पार्वती मातालाई एउटा आसन बसाएर भगवान शङ्कर अर्को आसनमा बसेर पार्वती मातालाई अमर कथा श्रवण गराउन लाग्नुभयो। त पार्वती माताजीलाई भन्नुभयो, हे देवी म कथा भन्दा भन्दै मेरो समाधि पनि लाग्न सक्दछ, कथा भन्दा भन्दै मलाई केही थाहा हुँदैन, तिमी निधाएको पनि थाहा पाउँदैन फेरि, त्यसै कारण तिमीले ओम ओम उच्चारण गर्नु भन्नुभयो। ठिक छ भन्नुभयो देवीले। त भगवान शङ्कर प्रथम स्कन्धदेखि कथा श्रवण गराउँदै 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 दशम स्कन्ध पूर्ण गर्नुभयो। एकादश स्कन्धमा पुगेपछि ज्ञान विशेष बात भनेको एकादश स्कन्धमा छ। एकादश स्कन्ध पुग्ने बित्तिकै पार्वती माताजी त भुसुक्क निदाउनु भएछ। जुन गोलकधामबाट आएको सुगा थियो त्यो सुगाले ओम शब्द उच्चारण गर्न थालेको थियो। त पार्वती माताजी त निदाइहाल्नुभयो। मैले पनि अमर कथा श्रवण पुरा गर्न पाउँदिनँ फेरि, त के गर्ने भन्दा त्यो सुखरूपले के गर्न लागे, ओम ओम उच्चारण गर्न लागे। त भगवान शङ्करले एकादश स्कन्ध द्वादश स्कन्ध पूर्ण गरेर श्रीमद् भागवत महापुराणको भन्दा पार्वती माताजी त झसङ्ग हुनुभएछ। प्रभु जब भगवानले लीलाहारी गर्नुभयो त्यो त मैले श्रवण गरेँ, उद्धवजीसँग भेट भएको कुरा पनि मैले त्यो श्रवण गरेँ, त्यहाँदेखिको कथा चाहिँ के थियो त्यो त मैले सुन्दै सुनिनँ भन्दा त के भन्न लाग्नुभयो फेरि, हे देवी तिमी के भन्दैछौ, तिमीले कथा श्रवण गरेनौ? मैले त त्यहाँबाट कथा श्रवण गरिनँ, म त भुसुक्क निधाएछु। तिमी त्यसो भने निधायो यदि भने ओम शब्द अक्षर कसले उच्चारण गर्नु भन्दा त्यो त मलाई थाहा भएन। यसो भगवानले उठेर हेर्दा त एउटा रुखको हाँगामा सुगा बसिरहेको रहेछ। त्यो सुगाले सबै श्रवण गरे। भगवान शङ्करले यसलाई नमारी छाड्दिन भनेर आफ्नो त्रिशूल बोकेर केर्न लाग्नुभयो।
दगुर्दै जानुभयो मार्नका निमित्त। जब वेदव्यास महामुनिकी पत्नी बिटिका स्नान गरेर बाहिर बसिराख्नु भएको थियो, त्यतिखेरै आफूले हाई गर्ने बित्तिकै त्यो सुखरूप बिटिका गर्भाशयमा गएर बस्यो। भगवान शङ्कर खोज्दै आउँदै हुन्थ्यो। वेदव्यास महामुनिले देख्नुभयो, प्रभु आज गरिबका कुटीमा हजुर पालिराख्नु भएको छ, के कारणले गर्दा होला भन्दा भगवान शङ्कर भन्नुहुन्छ, वेदव्यासजी के भन्नु र, मेरो सामान चोरी भयो। हजुरको सामान चोरी भयो? हजुरसँग के चाहिँ त्यस्तो सामान छ हजुरको चोरी हुने? केवल एउटा डम्बरू छ, त्रिशूल छ, बाघको छाला छ, पार्वती माता हुनुहुन्छ, यहाँ भन्दा अरूसँग के छ र? मैले त यहाँबाट केही पनि अरू त देखेकै छुइनँ भन्दा मेरो अमर कथा चोरी भयो। अमर कथा? अनि अमर कथा श्रवण गरे त हजुर मार्न जाँदै हुन्छ। अमर कथा मारेपछि त स्वयं त्यो त तपाईँको के भयो त, अर्थै रहेन नि। अमर कथा श्रवण गर्ने त सबै जीवितै हुन्छन्। तपाईँ आज मार्न भनेर हिँड्दै हुनुहुन्छ, तपाईँ छोडिदिनुहोस् यी कुरा भन्दै त्यति भनेर भगवान शङ्कर पनि मैले त अमर कथा श्रवण गराएको, यदि मैले अमर कथा श्रवण गराएर पनि यदि मारे भने त त्यो त मिथ्या हुन्छ भनेर के भन्नुभयो, शिव शङ्कर भगवान फर्केर आउनुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको हो। त्यसै कारणले श्रीमद् भागवत महापुराणमा राधा शब्द भक्तवत्सल भगवानको। जब यस्तो प्रकारले 88,000 ऋषिका प्रमुख ऋषि सौनकजी महाराजले प्रश्न गर्नुभयो, सुतजी महाराजजी भन्नुहुन्छ, सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। तिमीहरूले अत्यन्त राम्रो प्रश्न गरेका छौ, जसले गर्दा संसार भयनाशनम, संसारका भयहरूलाई नाश गर्दछ। म त्यस्तो खालको तिमीहरूलाई श्रवण गराउँछु। काल व्यालम ग्रास त्रास निर्नाशयितवे श्रीमद् भागवतम शास्त्रम कलोकीरेण भासितम। यो कलिकालमा कालरूपी सर्पले डसेर ग्रसित भएका मनुष्यहरूका निमित्त श्रीमद् भागवतम शास्त्रम, श्रीमद् भागवत शास्त्र छ कलोकीरेण भासितम। यो कलियुगका निमित्त अत्यन्त मुक्ति पाउनका निमित्त श्रीमद् भागवत महापुराण हो। श्रीमद् भागवत महापुराण पाउनका निमित्त, फल प्राप्त गर्नका निमित्त जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्मौ जन्मान्तर, कल्पौ कल्पान्तर, युगौ युगान्तरको पुण्यको उदय हुनुपर्दछ, तब मात्र श्रीमद् भागवत फल प्राप्त गर्न सकिन्छ, श्रीमद् भागवत महापान गर्न सकिन्छ। जब यस्तो प्रकारले सुन्दरजी महाराज कृष्णचन्द्र भगवान को, भक्तवत्सल भगवान को, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन्मात्रै खोज्ने। उठ्नु पनि पर्यो है, खुट्टा दुखेको छैन, उठौँ न। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन्मात्रै खोज्ने। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन्मात्रै खोज्ने। कीर्ति राम रामको जानो हेर्ने ईश्वरकै नाम जप्नु। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने
जन्मத்தை खोलारे नमो कर्म कीर्ति जगनाम राखो जानो हेनी ईश्वर के नाम जोड़ो दुखा चढ़ाई पापो पुण्य साथै मलाई जानी जगतै खोलारे दुखा चढ़ाई पापो पुण्य साथै मलाई जानी जगतै खोलारे Nuhuna mukmana maka Rama Vishnu Maheshwar Jopona Devghata Rairi Papa Punya Sathai Malai Jani Janmatra Khojani Devghata Rairi Papa Punya Sathai Malai Jani Janmatra Khojani Sakalayले दुखा चढाई पापो पुण्य साथै मलाई जानी जन्मत्र खोलारे दुखा चढाई पापो पुण्य साथै मलाई जानी जन्मत्र खोलारे दुखा चढाई पापो पुण्य साथै मलाई जानी जन्मत्र खोलारे श्रीमद् भागवत महापुराण को हाम्रो राजेश गुरुले यति मिठो भजन गाउनुभयो तर अगाडि हेरेको ताली बजाउनु चाहिँ केवल 3-4 जना मात्रै देखे त्यहाँभन्दा अरू कोही देखेन भोजन की शोभा थाली से भोजन की शोभा थाली से कान की शोभा वाली से भोजन की शोभा थाली से कान की शोभा वाली से मुहा की शोभा लाली से बाग की शोभा माली से कीर्तन की शोभा ताली से भन्नुहोस् भक्तवत्सल भगवान को सुतजी महाराज जी 88,000 महामुनि सौनक ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ एक समयको कुरा हो परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमन् जब परीक्षित महाराज जीलाई 7 दिन भित्र तक्षक नागले डसेर मृत्यु हुन्छ भन्ने जब प्राप्त सत्तामा श्रीमद् भागवत महापुराण हामी सुन्नुपर्दछ हामी श्रवण गर्नुपर्दछ यो तरिकाले सोचेर आए र महामुनि सुखदेवजीलाई आएर के लागे सुकम नत्वदन सर्वे स्वकार्य कुशलासुरा देवताहरू अत्यन्त निपुण आफ्नो कार्य कुशल बनाउनका निमित्त आफ्नो कामलाई पूर्ण गर्नका निमित्त आज अमृतको कलश लिएर आए हेर्नुहोस्
कथा सुधां प्रयच्छस्व गृहीत्वैव सुधामिमां सुधाराज्ञ प्रपेयताम्। जुन सुधा अमृत लिएर आएका थिए त्यो अमृत चाहिँ के गर्न लाग्यो उनीहरूले महामुनि सुखदेवजीलाई दिँदै भन्न लागे, हे सुखदेवजी, हामीले अमृतको कलश ल्याएका छौँ, यो अमृतको कलश चाहिँ सुधाराज्ञ प्रपेयताम्, राजालाई पिलाइदिनुहोस्। राजालाई पिलाएपछि त जीवित भइहाल्छ नि, मर्दैनन्। प्रपश्यामुभयं सर्वे, त्यसको सट्टामा हामीलाई के दिनुहोस्? श्रीमद्भागवतामृतं, श्रीमद्भागवत महापान हामीलाई गराइदिनुहोस्। महामुनि सुखदेवजीले सोच्न लाग्नुभएछ, हो अमृतको कलशका निमित्त देवासुर सङ्ग्राम भएको थियो, समुद्र मथन भएको थियो। के का निमित्त? त्यही अमृतका निमित्त। आज स्वयं देवताहरू नै स्वयं त्यो अमृतको कलश लिएर आएका छन्। यिनीहरू श्रोता बनेर आएका रहेनन्, यिनीहरू त सौदागर बनेर आएका रहेछन्। यदि कथा श्रवण गर्नका निमित्त भनेर आएका थिए, यदि भने म कथा श्रवण गराउने थिएँ, यिनीहरू त सौदागर बनेर आएका रहेछन्, यिनीहरूलाई म अवश्य कथा श्रवण गराउँदिनँ। महामुनि सुखदेवजीले भन्न लाग्नुभयो, क्व सुधा क्व कथा लोके क्व काच कमडिरे महान् ब्रह्मरातो विचार्यैव तदा देवान् जहासः। क्व सुधा क्व कथा लोके, अरे कहाँको यो सुधामृत, कहाँको मेरो कथा श्रीमद्भागवत महापुराण? अरे जुनसँग साट्न मिल्दछ त्योसँग साट्नु। कसैले सिसा दिएर तपाईँ मडी दिन चाहनुहुन्छ? चाहिँदैन। कसैले काँच दियो, कसैले गिलास दिने बित्तिकै के मडी दिनुहुन्छ? दिँदैन। समान चिजमा चाट्न मात्रै मिल्दछ। तर आज के छ? काँच समानको सुधामृत, कहाँ श्रीमद्भागवत महापुराण त मडी समानको अमृत। म तिमीहरूलाई कथा श्रवण गराउँदिन, कथा तिमीहरूलाई म दिँदिनँ भनेर के लाग्नुभयो? देवान् जहासः, देवताहरूलाई खेदाइदिनु भयो। त्यहाँबाट देवताहरू सबै ब्रह्मलोकमा गए। ब्रह्मलोकमा गएर भन्न लागे ब्रह्माजीलाई, प्रभु हामीलाई कलियुगले गर्दा यिनीहरूलाई जरो वृद्ध अवस्था बनाएको छ। मेरो जन्म द्रविड देशमा भएको, मैले हुर्की बढेको कर्नाटकमा पनि, क्वचित महाराष्ट्र, कुनै महाराष्ट्रमा त मेरो अपमान पनि भयो, सम्मान पनि भयो। जीर्ण रे गुर्जरे जीर्णताम गता, तर गुजरातमा पुगेपछि मैले वृद्ध अवस्थालाई धारण गरेँ। तर जब गुजरातबाट म फर्केर वृन्दावन आएँ, वृन्दावन आउने बित्तिकै तरुणी भए। तर मेरा बालकहरू ज्ञान वैराग्य वृद्ध अवस्था भए। वृन्दावनं पुनः प्राप्य नवीने स्वरूपिणे जाताहं युवते सम्यक पृष्ठरूपात् साम्प्रतं। तर के गर्नु र? म त तरुणी अवस्थामा भए, तर मेरा पुत्रहरू त वृद्ध अवस्था भए। कुन माताजीलाई चाहिँ आफ्ना छोराहरू वृद्ध अवस्था भएको हेर्न मन लाग्दछ र? अत्यन्त दुःख लागेको छ। प्रभु केही कल्याण गरिबक्सनुहोस्, मेरो यो दुःखलाई हरण गरिदिनुहोस्। देवऋषि नारदले केवल क्षण मात्रै न केवल यसो मात्रै सोच्नु भएको थियो त देवऋषि नारदले भन्न लाग्यो, देवी यो केही होइन, यो कलियुगकै कारणले गर्दा हो तिम्रा छोराहरू वृद्ध अवस्था भएका। तिमी वृन्दावन छोडेर जाने कुरा नगर। हेर, इदं स्थानं परित्यज्य विदेशं गम्यते मया। तिमीले भन्यौ तिमी वृन्दावनलाई छोडेर चाहिँ विदेश जाने कुरा गर, यो कुरा नगर। किनभने वृन्दावनस्य संयोगात् पुनस्तं तरुणी नवा धन्यं वृन्दावनं तेन भक्तिर्नित्यते यत्र च। यो श्री वृन्दावन त भक्तिले नै भरिएको छ, त्यसै कारण तिमीले यहाँबाट जाने कुरा नगर। तिम्रो दुःखलाई म कष्टलाई म निवारण गर्दछु। भक्ति महारानी भन्नुहुन्छ, जब यो कली त्यतिखेर परीक्षितले यिनको कल्याण गरेका थिए, यदि भने यो कलीले मेरा पुत्रलाई वृद्ध अवस्था बनाउने थिएनन्। के कारणले गर्दा कलीलाई चाहिँ परीक्षित महाराजजीले दण्ड दिनु भएन भन्दा कलीमा पनि के थियो?
एक गुण राम्रो थियो। के गुण राम्रो थियो र छोड्नुभयो भन्दाखेरि यत फलम नास्ति तपसा न योगेन समाधिना तत् फलम लभते सम्यक् कलोके सबकिरेतनात्। यत फलम नास्ति तपसा, तपस्या पनि गर्नु पर्दैन थियो, योग समाधिहरू पनि लगाउनु पर्दैन थियो। तर कलियुगमा केवल भगवानका नाम संकीर्तनद्वारा नै मनुष्यको मुक्ति मिल्नेछ। केवल यसमा के थियो, यही गुण राम्रो थियो। त्यसै कारणले कलिलाई परीक्षित महाराजले दण्ड दिनुभएन। जब यस्तो प्रकारले देवर्षि नारदजीले भक्ति महारानीलाई सम्झाउनु भयो, भक्ति महारानीले देवर्षि नारदजीको दिव्य स्तुति गर्नुभयो। जयति जगति मायां यस्य कायाधवस्ते भजन रचनम् एकं केवलं चाकलय्य ध्रुवपदमपि यातु यत् कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायां यस्य कायाधवस्ते। कयाधु नन्दन प्रहलादलाई पनि देवर्षि नारदद्वारा नै भगवान प्राप्त भएको थियो। वचन रचनमेकं केवलं चाकलय्य। हजुरको वचन, एकचोटिको वचनले ध्रुवजी महाराजले पनि भगवानलाई प्राप्त गरेका थिए। हो, यस्ता कुशल पात्र ब्रह्माजीलाई देवर्षि नारदजीलाई मेरो प्रणाम छ भन्नुहोस् भक्तवत्सल भगवानको। हामीले प्रथम अध्यायका कथालाई पूर्ण गरेका छौँ। आउनुहोस् भजन श्रवण गर्नेछौँ। भजन श्रवण गरेर हामीले ज्ञान मञ्च कार्यक्रम पनि राखेका छौँ। भजन श्रवण गरेर हामी ज्ञान मन्त्र लाग्नेछौँ भन्नुहोस् भक्तवत्सल भगवानको जय। श्री कृष्णचन्द्र भगवानको श्रीमद् भागवत पुराणको हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। माइली दिदी खोइ, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। सुख र दुःखको नाता गरेर जीवन बिताउनु छ। सुख र दुःखको नाता गरेर जीवन बिताउनु छ। ल पछाडि पनि उठ्दै हुनुहुन्छ है। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। सुख र दुःखको नाता गरेर जीवन बिताउनु छ। सुख र दुःखको नाता गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
राजा भए पनि जानु छ जोगी भए पनि जानु छ आउनु र जानुको नाता गरेर जीवन बिताउनु छ आउनु र जानुको नाता गरेर जीवन बिताउनु छ राजा भए पनि जानु छ जोगी भए पनि जानु छ राजा भए पनि जानु छ जोगी भए पनि जानु छ आउनु र जानुको नाता गरेर जीवन बिताउनु छ आउनु र जानुको नाता गरेर जीवन बिताउनु छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ आउनु र जानुको नाता गरेर जीवन बिताउनु छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हाँसेर भए पनि नाचेर भए पनि जीवन बिताउनु छ भक्तवत्सल भगवानको जय हो। प्रश्नको उत्तर दिँदाखेरि चाहिँ उठेर राधे राधे भनेर मात्र दिनुहोला, बसेर दिएको प्रश्नको उत्तर मान्य हुने छैन है। अनि यसको निरीक्षण गर्नको लागि सर्वप्रथम कसको उठ्नुभयो भनेर निरीक्षण गर्नको लागि चाहिँ कुनामा बस्नुभएको हाम्रो दाजु अनुप खनाल गुरुजीलाई पहिलो प्रश्न कसलाई सोध्ने? राधा ग्रुपलाई नै होला। समय सीमान्त कति? 30 सेकेन्ड।